भर्खरै मात्र सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेको चिर्खो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाट नहुँदा लगानीकर्ताहरू आत्तिरहेको अवस्था छ। यानि यो कम्पनीको आइपिओ बाँडफाट कहिलेसम्म हुन्छ भन्ने बारेमा लगानीकर्ताहरूको निकै धेरै जिज्ञासा रहेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले यो कम्पनीको आइपिओ बाँडफाट कहिलेसम्म होला, यो कम्पनीमा 10 कि त सेयर हात पार्ने चान्स कति रहेको छ, अझ भनौँ कतिजना लगानीकर्ताहरूले सेयर हात पार्ने सम्भावना रहेको छ त, यसका साथै यो कम्पनीमा 10 कि त सेयर हात पार्न सफल हुने लगानीकर्ताहरूले कति रुपियाँसम्म नाफा कमाउने सम्भावना रहेको छ त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरूले पनि चिर्खो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ र यो कम्पनीको आइपिओ रिजल्ट सम्बन्धी सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगर लागौ विषयवस्तुतर्फ नै। चिर्खो हाइड्रोपावर कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाट गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि करिब 8,59,30,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 8,59,300 सेयर असोज 23 गतेदेखि 26 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको आइपिओमा आवेदन दिने अन्तिम दिन असोज 26 गतेसम्ममा करिब 12,12,645 लगानीकर्ताहरूले आवेदन दिएका थिए भने उक्त लगानीकर्ताहरूले करिब 1,31,49,24,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,31,49,240 कि त सेयरको लागि माग गर्दै आवेदन दिएका थिए, जुन यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गरेको 8,59,300 कि त सेयरभन्दा करिब 15.36 गुणाले बढी हुन आउँछ। यानि यो कम्पनीको आइपिओमा मागभन्दा करिब 15 गुणा बढी आवेदन परेको थियो। यसरी मागभन्दा निकै धेरै आवेदन परेको हुँदा यो कम्पनीमा लगानीकर्ताहरूले 10 कि त सेयर हात पार्न भने भाग्यमै भर पर्नु पर्ने अवस्था रहेको छ। यसरी मागभन्दा निकै धेरै आवेदन परेको हुँदा अब यो कम्पनीको आइपिओ बाँडफाट गर्दा धितोपत्र निष्कासन तथा बाँडफाट निर्देशिका अनुसार न्यूनतम 10 कि तको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाट गरिनेछ। यसरी बाँडफाट गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिएका योग्य लगानीकर्ताहरूमध्ये करिब 85,930 भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 कि तको दरले सेयर हात पार्न सफल हुनेछन् भने यो कम्पनीको आइपिओमा आवेदन दिएका करिब 11,00,000 बढी लगानीकर्ताहरूको हात रित्तो हुने भएको छ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परेको र थोरै मात्र लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुने यो कम्पनीको आइपिओ अहिलेसम्म बाँडफाट मिति सार्वजनिक भनी भएको छैन। यसर्थ लगानीकर्ताहरू अलि दुखी भएको अवस्था रहेको छ भने अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा चिर्खो हाइड्रोपावर कम्पनी लिमिटेडको प्रति सेयर नेटवर्थ 100.01 रुपियाँ रहेको छ र यो कम्पनीको अर्निङ पर सेयर इपिएस यानि प्रति सेयर आमदानी 0 रुपियाँ रहेको छ। अर्थात् यो कम्पनी नाफामा पनि छैन र नोक्सानमा पनि छैन। यसरी यो कम्पनीलाई नेप्सेले पहिलो कारोबारको लागि ओपनिङ रेन्ज यस कम्पनीको प्रति सेयर नेटवर्थ 100.01 रुपियाँदेखि यसको 3 गुणाले हुनाउने 300.03 रुपियाँसम्म प्रदान गर्नेछ। यसरी ओपनिङ रेन्ज प्रदान गर्यो भने पहिलो कारोबारको लागि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिचभत्तै निर्धारण गर्ने गर्दछ, जसअनुसार चिर्खो हाइड्रोपावर कम्पनी लिमिटेडले पहिलो कारोबारको लागि ओपनिङ प्राइस पनि 100.01 रुपियाँदेखि 300.03 रुपियाँको बिचभत्तै पाउनेछ र यो कम्पनीको सेयर निरन्तर कारोबारमा आउनेछ। सम्भवतः यो कम्पनीले पनि ओपनिङ रेन्जको माथिल्लो बिन्दुभत्तै ओपनिङ प्राइस पाउनेछ, यानि करिब 300 रुपियाँदेखि यो कम्पनीको कारोबार सुरु हुनेछ र यो कम्पनीको सेयर निरन्तर कारोबारमा आउनेछ। त्यस पश्चात यो कम्पनीमा सेयर हात पार्न सफल हुने लगानीकर्ताहरूले सेयर किनबेच गर्न पाउनेछन्। यसरी यो कम्पनीको सेयर कारोबारमा आयो भने 10 कि त सेयर हात पार्न सफल हुने भाग्यमानी लगानीकर्ताहरूले करिब 3,00,000-5,000 नाफा मजाले कमाउने सम्भावना रहेको छ। यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या निकै कम रहेको र यो कम्पनीको वित्तीय अवस्था पनि राम्रै भएको हुँदा मार्केटमा राम्रो पर्फर्मेन्स देखाउन सक्ने सम्भावना देखिन्छ। त्यसकारण तपाईँहरूले यो कम्पनीमा सेयर हात पार्न सफल हुनुभयो भने सत्तमै हाई प्राइस गएको बेलामा सेल गरी प्रफिट बुक गर्नुभयो भने राम्रै नाफा कमाउन सक्नुहुनेछ र लङ टर्मसम्म होल्डिङ गर्नुभयो भने यो कम्पनीमा आउने आर्थिक वर्षहरूमा तपाईँहरूले थोरै भए पनि लाभांशको आश गर्न सक्नुहुनेछ। तर यो कम्पनीलाई तपाईँहरूले सम्भवतः सत्तमै हाई प्राइस गएको बेलामा सेल गरी प्रफिट बुक गर्दा हुन्छ। यो त भयो चिर्खो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यसरी हेर्दा यो कम्पनीको वित्तीय अवस्था निकै राम्रो रहेको छ र हामीले नाफा कमाउने चान्स पनि राम्रै रहेको देखिन्छ। यस्तै अब यो कम्पनीको आइपिओ बाँडफाट सम्बन्धी कुरा गर्दा बिचमा दसैँको बिदा अलि लामो भएको हुँदा सम्भवतः छिटोमा कात्तिकको 12 गते यो कम्पनीको आइपिओ बाँडफाट गर्ने तयारी रहेको छ। यदि कात्तिकको 12 गतेसम्म यो कम्पनीको आइपिओमा
प्रिअलटमेन्ट हुन सकेन भने कार्तिकको 15 गति भित्रमा यो कम्पनीको आइपिओ बाँडफाँड हुने भएको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक आरबीबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडको अनुसार दशैं लगतै नै यो कम्पनीको आइपिओ बाँडफाँड गर्ने तयारीमा रहेको छ। यसर्थ अब हामीले यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि करिब एक हप्ताभन्दा लामो समय वेट गर्नुपर्ने देखिन्छ। यो भयो चिर्खो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ रिजल्ट सम्बन्धी लेटेस्ट अपडेट। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।